थोरै पैसा पठाथे खामैमा, व्यस्त छु म रोट खन्ने कामैमा, जापान ठोकी हे सुस्तो बोल्ने किसान चो छैन र अफिसको काम भनेको होइन र जापान ठोकी होला। गीत सङ्गीतलाई माया गर्नुहोला र शङ्करलाई पनि माया गरिदिनु होला र सीताराम दाईलाई पनि माया गरिदिनु। ए पाउमा फोका हात भरी ठेला, यतै मर्छु झैँ लाउँछ कोही बेला, जापान ठोकियो। आज शङ्कर भाइसँग चाहिँ एउटा दाजुभाइ भनेर परदेशीको पीडा गाउँदाखेरि कता कता मनमा पनि पीडा भएको, आफैले परिरहेको जस्तो फिलिङ्स आएको थियो। र पक्कै पनि यहाँहरूले यो दोहोरी हेरिसकेपछि मिठो मिठो कमेन्ट गर्नुहुन्छ भने आशा छ। हे भाउजू पनि बिरानी हुँदो, बाबा भन्दै छोरा छोरी रुँदो, जापान ठोकियो। हे के भाछ मलाई नि थाहा छैनन्, माइत गइथिन् अहिले छैनन्, जापान ठोकियो। हे चार हात पाओ गिटीमा दुखार, तिमलाई खर्च पठाउँथे लुकार, जापान ठोकियो। राम सर, यहाँले जुन कृषि दोहोरी गाउनु भएको थियो नि, टिका टिप्पणी आयो यहाँलाई, अलिकति नकारात्मक कुराहरू आए, पोजिटिभ रूपमा आएन भनेर केही भन्न चाहनुहुन्छ? यो गीतमा यस्तो, उहाँहरूले सुरुवातदेखि अन्तिमसम्म हेर्नुभयो भने एउटा कृषि सम्बन्धीमा त त्यसमा कुनै पनि नराम्रा शब्दहरू प्रयोग गरिएका छैनन् है। उहाँहरूले बुझ्नुपर्ने कुरा हो त्यो। अब जुन कमेन्टमा मुख छाड्ने साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कुन संस्कारमा हुर्किनु भएको हो जस्तो लाग्छ क्या? बचपन सम्झे यति मरुन्छ, नमस्कार दाई आरामै हुनुहुन्छ, जापान ठोकियो। ए जापान ठोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो, यति मरुन्छ, नमस्कार दाई आरामै हुनुहुन्छ, जापान ठोकियो। ए जापान ठोकियो, फोन गरे जस्तो छ मलाई, ठिकै घरमा कस्तो छ, जापान ठोकियो। जापान ठोकियो, मैले चिठी पठाएँ, फोन गरे जस्तो छ मलाई, ठिकै घरमा कस्तो छ, जापान ठोकियो। जापान ठोकियो, को बोली पाको छु सुन्न, आजकल त्यति फोन पनि गर्नुन्न, जापान ठोकियो। ए जापान ठोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो, पाको छु सुन्न, आजकल त्यति फोन पनि गर्नुन्न, जापान ठोकियो। ए जापान ठोकियो, हे थोरै पैसा पठाथे खामैमा, व्यस्त छु म रोट खन्ने कामैमा, जापान ठोकियो।
सन्चो छैन र अफिसको काम भनेको होइन र जापान तोकियो ए जापान तोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो काम नगर्दा बिरामी बनेर साउले कुर्छन् मरे मर भनेर जापान टोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो बिरामी बनेर साउले कुर्छन् मरे मर भनेर जापान टोकियो जापान टोकियो पानी समुद्री चालमा गाह्रो भए फर्किनु नेपालमा जापान तोकियो ए जापान तोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो समुद्री चालमा गाह्रो भए फर्किनु नेपालमा जापान तोकियो ए जापान तोकियो हे कस्तो रहेछ गरिबको दिन पनि तिर्या छैन माको ऋण पनि जापान टोकियो जापान टोकियो थोरै तिर्या छ साउको ऋण दिनलाई तिराउला कुनै दिन जापान तोकियो ए जापान तोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो तिर्या छ थोरै ऋण दिनलाई तिराउला भन्नु दिन जापान तोकियो ए जापान तोकियो हे पाउमा फोका हात भारी ठेला यतै मर्छु झै लाउँछ कोही बेला जापान टोकियो जापान टोकियो Thank you.
छ भन्छौ हातभरि ठेला बुवा आमा बिरामी भावेला जापान टोकियो ए जापान टोकियो मैले चिठी पठाकै दिए नि कता रोकियो हातभरि ठेला बुवा आमा बिरामी भावेला जापान टोकियो ए जापान टोकियो मैले चिठी पठाकै दिए नि कता रोकियो ए जापान टोकियो मैले चिठी पठाकै दिए नि कता रोकियो कति आँसु थामिन्नन् आँखामा लास भनेर आमाको काखामा जापान टोकियो जापान टोकियो मैले चिठी पठाएँ हे अब मर्न लाउँदैन बेर आमा रुन्छिन् हजुरलाई सम्झेर जापान टोकियो हे जापान टोकियो मैले चिठी पठाकै दिए नि कता रोकियो लाउँदैन बेर आमा रुन्छिन् हजुरलाई सम्झेर जापान टोकियो हे जापान टोकियो हे भाउजू पनि बिरानी हुँदो बाबा भन्दै छोराछोरी रुँदो जापान टोकियो जापान टोकियो मैले चिठी पठाएँ के भाछ मलाई नि थाहा छैनन् माइत गइथिन् अहिले स आ छैनन् जापान टोकियो हे जापान टोकियो मैले चिठी पठाएँ दिए नि कता रोकियो मलाई नै थाहा छैनन् माइत गइथिन् अहिले स आ छैनन् जापान टोकियो हे जापान टोकियो हे कि त उनले खराब काम गरिन् कि त भाउजो हेलामा परिन् कि जापान टोकियो जापान टोकियो काट्थिन् गाउँतिर गएर आमासँग झगडा भएर जापान टोकियो हे जापान टोकियो मैले चिठी पठाएँ दिए नि कता रोकियो गाउँतिर गएर आमासँग
आमा को निचो थाले बेहोरले सैनन भन्थिन नन्नारा देवोरले जापान टोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ कता रोकियो तो थाले बेहोरले सैनन भन्थिन नन्नारा झगडा गर्दै हामीलाई नि छुन्छिन् तिम्रो लागि भाउजो नै ठिक हुन्छिन् जापान टोकियो ए जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो हामीलाई नि छुन्छिन् तिम्रो लागि भाउजो नै सही हुन्छिन् जापान टोकियो ए जापान टोकियो कहिले घर खर्च तिर्थिस तलाई मैले पढाको गुण बिर्सिस जापान टोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ कता रोकियो घर खर्च तिर्थिस तलाई मलाई पढाको गुण बिर्सिस जापान टोकियो जापान टोकियो हे छुट्टिनु भो निष्ठुरी भनेर भाइ पढाउन पर्ने भो भनेर जापान टोकियो हे जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो निष्ठुरी भनेर भाइ पढाउन पर्ने भो भनेर जापान टोकियो हे जापान टोकियो हे चार हात पाओ गिटीमा दुखार तिमलाई खर्च पठाउँथे लुकार जापान टोकियो जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो हातको त दुखार मलाई खर्च पठाउँदौ लुकार जापान टोकियो ए जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो ए जापान टोकियो मैले चिठी पठाएकै नमस्कार म लोक तथा दोहोरी गायक शङ्कर सुनार स्याङ्जाबाट स्पेसल आज दाइ र म यहाँ समक्ष होइन दाई भाइको प्रसङ्ग लिएर चाहिँ दोहोरी गाएका थियौँ बाहिर विदेश दाई चाहिँ विदेश म चाहिँ नेपाल हेरेर साथ दिनुभयो सबै सबैलाई धेरै धेरै धन्यवाद कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला गीत सङ्गीतलाई माया गर्नुहोला र शङ्करलाई पनि माया गरिदिनु होला र सिद्धाराम दाईलाई पनि माया गरिदिनु होला मेरो घरमा अब सब दाजुभाइ यस्तो भएको छैन भन्दा नि अब के भन्ने सबैको त्यस्तै हो कता काहीँ हल्का मिल्छ दाईहरू सबै बाहिर हुनुहुन्छ ठिकै छ त्यही हो नमस्ते म लोकदोरी गायक सिद्धाराम परियार सरगम आजको दोरी यहाँहरूलाई कस्तो लाग्यो
पक्कै पनि धेरै गीतहरू गाइसकेको छु. आज शङ्कर भाइसँग चाहिँ एउटा दाजुभाइ भनेर परदेशीको पीडा गाउँदाखेरि कता कता मनमा पनि पीडा भएको आफैले परिरहेको जस्तो फिलिङ्स आएको थियो. र पक्कै पनि यहाँहरूले यो दोरी हेरिसकेपछि मिठो मिठो कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ. र यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु. यो दोरी हेरेर कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला. र आगामी दिनहरूमा पनि यहाँको सल्लाह सुझाव पायौँ भने अझ अघि बढ्नेछौँ अर्को दोरी. स्पेसल थ्याङ्क यू. म चाहिँ मेरो दाईहरू दुइटै दाईहरूलाई सम्झिन चाहन्छु. दुइटै बाहिर हुनुहुन्छ. एकदमै मेरो दाईहरूलाई एकदम मिस गरिरहेँ. मैले दाईसँग उस गरिरहँदा होइन, मेरो दुइटै दाईहरूलाई एकदमै सम्झिन चाहन्छु. स्पेसल मम्मीलाई गाउँमा हुनुहुन्छ, एकदमै सम्झिन चाहन्छु. सर, यहाँले जुन कृषि दोरी गाउनु भएको थियो नि, हजुर, टिका टिप्पणी आयो, यहाँलाई अलिकति नकारात्मक कुराहरू आए, पोजिटिभ रूपमा आएन भनेर केही भन्न चाहनुहुन्छ? यो गीतमा यस्तो हो, उहाँहरूले सुरुवातदेखि अन्तिमसम्म हेर्नुभयो भने एउटा कृषि सम्बन्धीमा त त्यसमा कुनै पनि नराम्रा शब्दहरू प्रयोग गरिएका छैनन् है. अब उहाँहरूले बुझ्नुपर्ने कुरा हो त्यो. अब जुन कमेन्टमा मुख छाड्ने साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कुन संस्कारमा हुर्किनु भएको हो जस्तो लाग्छ क्या? उहाँले त्यसरी मुख छाडेर जुन आमा चकडीको गाली गर्नुभएको छ, अलिकति यो सभ्य होइन. उहाँहरू पनि कुन संस्कारमा हुर्किनु भएको जस्तो लाग्छ? तर उहाँहरूले पनि मिलाएर बुझ्नु भयो भने, राम्रोसँग हेरिदिनु भयो भने, त्यसलाई सुरुदेखि अन्त्यसम्म एउटा, अब खेतालोलाई गाउँमा खेताल नभने के भन्ने, हलो जुवा होइन, भोगटेको कुरा आएछ त्यहाँ, मुला आलुको कुरा आएछ, गाउँघरमा तरकारीको कुराहरू आएछ. यसलाई तपाईँले मिलाएर बुझिदिनु भयो भने अवश्य पनि त्यति धेरै चाहिँ छैन. मैले पनि हेरेको थिएँ त्यति, हामीले मैले सुरुवातमा नत्र मैले डबल मिनिङ गाउने हरेक गीतहरू प्रायः म गाउने प्रयास गर्छु. तर अलिकति रमाइलो कृषि सम्बन्धी जाउँ, उहाँहरूलाई चाहिँ अब अङ्गला हाली जोडी काली आई लभ यु भनेको गीतहरूलाई चाहिँ वाउ भन्नुहुन्छ. तर कृषिको यो जुन अब हाम्रो गाउँघरमा टिपिकल भाषाहरूलाई चाहिँ उहाँहरूले उल्टो अर्थमा लिइदिनुहुन्छ. उहाँलाई बिन्ती छ, त्यसमा गल्ती भयो होला मेरो, माफी चाहन्छु. म हात जोडेर माफी माग्छु. दर्शकको बुझाइ अलिकति फरक भयो, तर यहाँहरूले गाउन चाहिँ एउटा सकारात्मक ढङ्गले हामीले एउटा कृषिको हिसाबमा तपाईँलाई जस्तै अब रेखाजीले भन्नुभएको छ, खेत जोतेर सक्यो भन्दाखेरि छेउ कुना खन्छु, खेतको छेउ कुना झिक्ने गाउँघरमा प्रचलन छ नि खन्ने होइन, यस्ता शब्दहरू प्रयोग भएका छन्. अब उहाँहरूले कसरी बुझ्नुहुन्छ? बिन्ती, हाम्रो नेपालीहरूको सोचै नेगेटिभ छ. तपाईँहरूले पोजिटिभ हरेक कुरालाई पोजिटिभ रूपमा लिइदिनु भयो भने सबै राम्रो हुन्छ. फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै हो. यहाँहरूले आगामी दिनहरूमा गीत पुरै सुनेर त्यसको अर्थ अर्थ बुझेर मात्रै कमेन्ट गर्नुहोला, यही अनुरोध. गाली त म पनि पिडिदे सबैजनालाई होइन, मिठा मिठा कमेन्ट गर्नुहुन्छ. कति दर्शक श्रोताहरूले राम्रो कमेन्ट गर्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ. नराम्रो कमेन्ट गर्नुहरूको लागि पनि धेरै धेरै धन्यवाद छ. उहाँहरूले मलाई जति बुझ्नुभयो, उहाँहरूले जति आफूले बुझ्नु भएको छ, सोच्नु भएको छ, कसरी सोचेर दोहोरी हेर्नु भएको छ, नराम्रो कमेन्ट गर्नुहुने सबैलाई पनि धेरै धेरै धन्यवाद छ. मेरो कमजोरी औँलाइदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ. आगामी दिनहरूमा सुधारेर अगाडि जान सकु. थ्याङ्क यू सो मच. थ्याङ्क यू. थ्याङ्क यू सर. सर सर, यति यति अटोग्राफ.